यहाँ उपस्थित र freepress.com मार्फत हेरिरहनुभएका सबैलाई म हार्दिक अभिवादन भन्न चाहन्छु। रुकुम हत्याकाण्डपछि हामी 7 जनाको एउटा टोली भर्खरै रुकुम पुगेर आयौँ। त्यसको एउटा प्रतिवेदन बनाएर हामीले सार्वजनिक पनि गरिसकेका छौँ। धेरै मिडियाबाट त्यो आइ पनि सकेका छ र धेरैलाई हामीले त्यो डकुमेन्टै पनि उपलब्ध गराइसकेका छौँ। तपाईहरुमध्ये अझै पनि धेरैजना चाहनुहुन्छ भने हामी त्यो डकुमेन्टै इमेल गरेर पठाइदिन सक्छौँ। सर्वप्रथम त्यो घटना स्थलमै पुगेर हेरेर आइसकेपछि र आफै एउटा उच्च जात कथित उच्च जातको सदस्य भएको नाताले यो संरचना यो समाजको यो राज्यको संरचनामा बढी भाग खाने जातको मान्छे भएको हुनाले यो घटनाको सन्दर्भमा अंगिरा पासीको सन्दर्भमा भोलाको सन्दर्भमा शम्भु सदाको सन्दर्भमा सबको सन्दर्भमा जो अहिले भर्खरै पनि र अलि धेरै अगाडिदेखि संरचनात्मक र प्रत्यक्ष हिंसाको शिकार हुनुभएको छ उहाँहरू सबै प्रति श्रद्धाञ्जली व्यक्त गर्दै म हार्दिक माफी पनि माग्न चाहन्छु। एउटा महसुस भयो त्यो ठाउँमा पुगिरहँदाखेरि नवराज विक भन्ने एकजना युवा छ। ऊ एकदमै जल्दो बल्दो र एकदमै त्यहाँको त्यो ठाउँकै एउटा आकर्षणको केन्द्र जस्तो व्यक्तित्व छ। उसको वरिपरि दलित गैर दलित सबै साथीहरू छन्। उसलाई मन पराउने र उसँग प्रेम गर्ने प्रेमिका पनि गैर दलित छ, कति ठुलो जातको छ। तर त्यो प्रेम सम्बन्ध त्यो दुर्घटनामा पुगिसकेपछि हामी एउटा प्रश्न सोध्न बाध्य भयौँ आफैलाई, हाम्रो समाजलाई, हाम्रो राज्यलाई। गणतन्त्र भनेका छौँ हामीले, संसारको उत्कृष्ट संविधान भनेर फुर्ती पनि लगाएको संविधान हामीसँग छ। हाम्रो समाज हामी आफैको निधारमा त्यत्रो धप्पा लगाउन सक्ने, त्यत्रो हत्याकाण्ड उत्पादन गर्न सक्ने किन भयो? यो प्रश्न चाहिँ हामीले आज गम्भीर भएर आफैलाई सोध्नु पर्ने भएको छ। आज हामी यहाँ कुरा गर्दैछौँ त्रिभुवन विश्वविद्यालय अथवा विश्वविद्यालयहरूको भूमिकाको पनि बारेमा कुरा गर्दैछौँ। त्यसबारे म एकैछिन पछि कुरा गर्छु। त्यो बीचमा भेरी नदी बगेको छ, वारीपट्टि जाजरकोट, पारीपट्टि रुकुम। त्यो भेरी नदीमा 6 जना युवाको लास बग्छ। निर्ममतापूर्वक कुटेर हत्या गरिएको छ। त्यो जसले होइन भन्छ उसँग होइन भन्ने कुनै तर्क छैन, त्यो ढिपी मात्रै हो, तर्क हुनै सक्दैन। किनभने दुई पक्षको झडप हुँदाखेरि दुई पक्षकै मान्छे घाइते हुन्छन्। कमसेकम 1-2 जनाको नाक त भाँचिन्छ, त्यस्तो भएको छैन। र त्यो एकदमै योजनाबद्ध सरप्राइज अट्याक छ। त्यसकारण उनीहरू फर्किरहेको 17-18 जना युवाको हुल एकदम नौजवान युवाहरू छन्, धेरै त्यसमध्ये धेरै खेलाडीहरू छन् र उनीहरू त्यो भेरीमा भेल आएको बेलामा उल्टो पौडी खेल्न सक्ने पौडीबाजहरू छन्। तिनीहरूलाई त्यति सजिलै मार्न सकिँदैन। यत्तिकै भिडन्त भएको भए पनि त्यति सजिलै मार्न सकिँदैन। एकदमै योजनाबद्ध ढङ्गले सरप्राइज अट्याक गरेर मारिएको छ। अब त्यसलाई कसैले भिडन्त भन्छ भने त्यसको उद्देश्य के हो भने त्यसमा जुन जात व्यक्त भयो, त्यो हत्यामा जुन जात व्यक्त भयो, जात व्यवस्था व्यक्त भयो, जात व्यवस्थाको घृणा व्यक्त भयो, त्यसलाई स्वीकार्न नचाहने मान्छेले मात्रै त्यसलाई भिडन्त भनेको। अरू कसैले पनि त्यसलाई भिडन्त भन्न सक्ने ठाउँ छैन। यो हत्याकाण्डमा जातको कुरा गर्नुहुन्न भनेको सुनियो। मान्छेले मान्छेलाई मारेको यो एउटा अपराध हो, जातको कुरा गर्नुहुन्न भनेको पनि सुनियो। मलाई अचम्म के लाग्छ भने कुनै पनि घटना, दुर्घटना, हत्या जेसुकै होस्, यसको बीज, यसको बिउ हामीले चिनेनौँ भने त्यसको उपचार कसरी गर्छ? अंगिरा पासीको हत्या किन हुन्छ? शम्भुको हत्या किन हुन्छ? अजित मिजारको लास त्यहाँ अहिले पनि छ। त्यो लास त्यहाँ किन छ अहिलेसम्म? उसले पनि
अन्तर्जातीय बिहा गरेकै कारण उसको हत्या भएको थियो। यो सब कुराको जवाब हामीले संरचनामा गएर खोजेनौँ र सतही तर्कका आधारमा यसको जवाब खोज्यौँ भने हामी कहीँ पनि पुग्दैन। त्यसकारण रुकुम हत्याकाण्डको सन्दर्भलाई लिएर आज हामी यहाँ विश्वविद्यालयको भूमिकामाथि चर्चा गर्दैछौँ। त्यो किन चर्चा गर्दैछौँ भने हाम्रो सफ्टवेयर के हो भनेर हामी चिन्न चाहन्छौँ। हाम्रो दिमाग कुन सफ्टवेयरले चलिरहेछ, किनभने मान्छे भनेको त हात खुट्टाले चलेको त होइन, दिमागले चलाइरहेछ। त्यो दिमागमा हाम्रो कुन सफ्टवेयर छ भनेर हामीले चिनेनौँ भने हाम्रो त्यो सफ्टवेयरले के काम गर्छ भनेर पनि नचिन्ने भयो। त्यो सफ्टवेयरले म ठुलो जातको, मेरो छोरी चाहिँ त सानो जातकोले ताक्ने भनेर त्यो सफ्टवेयरले सिकाउँछ। म ठुलो जातको, मेरो घरमा सानो जातको मान्छे आउने भनेर त्यो सफ्टवेयरले सिकाउँछ। घृणा त त्यहीँदेखि छ नि। घृणा कहाँ, घृणाको बिउ कहाँ छ हेर्नुहोस् त। मेरो घरमा मेरो भान्सा छोइदियो, मेरो मन्दिर छोइदियो, मन्दिरमा त ठुलो जातको मान्छे आउन मिल्दैन, मैले खाने खाना अर्को जातकोले थाल पनि छुन हुँदैन भनेर भन्छ भने घृणा त त्यही छ नि। त्यो घृणा जब उच्च रूपमा अभिव्यक्त हुन्छ अनि त्यो हत्याराको रूपमा अभिव्यक्त हुन्छ। नत्र घृणा त हामीसँग दिनदिनै छ त। टोलमा छ, सहरमा छ, गाउँमा छ, घरमा छ, चुलोमा छ, चुलो बाहिर छ, सबैतिर छ। किनभने त्यो सफ्टवेयरमा छ, यहाँभित्र छ, दिमागमा छ। त्यो सफ्टवेयरलाई हामीले चिनेनौँ भने 20 सालदेखि होइन र छुवाछुतको चाहिँ विरुद्धमा कानुन बनेको, 63 सालमा होइन छुवाछुत मुक्त राष्ट्र घोषणा भएको। किन आज आएर जात हिसाब किताब गरेर मान्छे मार्छ? किन त्यस्तो हुन्छ? यसबारेमा अब धेरै ढिलो नगरिकन, समय पनि धेरै हामीसँग छैन, विश्वविद्यालय अथवा ज्ञान जहाँ निर्माण हुन्छ भनेर हामीले भनेका छौँ त्यसको बारेमा थोरै यही कुरालाई जोडेर कुरा गरौँ। शिक्षा र ज्ञान भन्ने दुईटा चिजलाई छुट्याउनु पर्छ भन्ने धारणा छ मेरो। शिक्षा भनेको ट्रेनिङ मात्र रहेछ। हाम्रो समाजमा हेर्नुहोस्, ध्यानले हेर्नुहोस्, सञ्जीव सर यही हुनुहुन्छ, उहाँले पढाएको विद्यार्थी हो म। हामीले अङ्ग्रेजी डिपार्टमेन्टमा बकाइदासित अमेरिकामा गोरा जातिका मानिसहरूले काला जातिका मानिसहरूप्रति कत्रो हिंसात्मक विभेद गरे र त्यो विभेद अझै कसरी कायम छ र त्यसको विरुद्धमा विभिन्न लेखकहरूले कसरी प्रतिरोध गरे, कसरी त्यहाँ विश्वविद्यालय अलग निर्माण गरे, साहित्य निर्माण गरे, संस्कृति निर्माण गरे, त्यो प्रतिरोध कसरी चलिरहेको छ भनेर उहाँहरूले पढाउनु भयो। हामी सबैले पढ्यौँ। तर पढेका मध्ये अधिकांश मान्छेले अमेरिकाको अहिले जर्ज फ्लोइडको सन्दर्भमा त्यहाँ ब्ल्याक लाइफ्स म्याटर भनेर आन्दोलन भइरहेछ, अमेरिकाको सन्दर्भमा ऐक्यबद्धता जनाउँछन्। तर नेपालमा दलितहरू उसै गरी मारिँदाखेरि त्यसमा चाहिँ होइन यता जातको कुरा गर्नुहुन्न भन्छन् भनेपछि त्यो कुन चिज रहेछ त हामीले पढेको? त्यो ज्ञान रहेछ कि शिक्षा रहेछ? त्यो शिक्षा हो। त्यो शिक्षा भएको हुनाले त्यो ट्रेनिङ मात्रै हो। त्यो ट्रेनिङ मात्रै भएको हुनाले त्यसले सफ्टवेयर बदलेको छैन। त्यसले गरेको के छ? जागिर खानको लागि काम दिएको छ, त्यति। त्यो सर्टिफिकेटले काम दिएको जागिर खानको लागि। बाँकी जिन्दगीमा यहाँ रुकुममा 5-5, 6-6 जना युवाहरूलाई मारिएको छ, त्यत्रो ठुलो हत्याकाण्ड भएको छ। त्यत्रो ठुलो हत्याकाण्ड नदेख्ने आँखा कुन ज्ञानले खोलेको आँखा हो त त्यो? किनभने जब ऊ विश्वविद्यालयको ज्ञान लिएर सर्टिफिकेट लिएर घर पुग्यो, उसको जीवन त्यो शिक्षाले चलाएको छैन। उसले यो दलित विरुद्धको हिंसा हो कि होइन भनेर चिन्दैन, किनभने उसको जीवन फेरि त्यहाँ घरभित्र छिर्ने बित्तिकै उसको जीवन चलाउने ज्ञान चाहिँ परम्परादेखि चलिआएको उही ज्ञान छ। त्यो यहाँ सिकेको त शिक्षा मात्रै हो, त्यो केही कामै छैन त्यसको। त्यसले जीवनै चलाउँदैन। त्यसले बिहा गर्ने बेलामा मैले कसरी बिहा गर्ने भन्ने बारेमा निर्णय दिन सक्दैन, मैले प्रेम कोसँग गर्ने भन्ने बारेमा निर्णय दिन सक्दैन। त्यो शिक्षा के काम? मैले कस्तो राजनीतिक पार्टी छान्ने भनेर निर्णय दिन सक्दैन र त्यहीँबाट उत्पादन भएको राजनीतिक पार्टीहरूले जीवन चिनेकै हुँदैन। तपाईँ एक गरेर हेर्नुहोस् त, 46 सालको आन्दोलन त्रिभुवन विश्वविद्यालयभित्र अथवा यहाँ भएका कुनै स्कुल कलेजभित्र कुनै पाठ्य पुस्तकको ज्ञानले बनाएको हो 46 सालको आन्दोलन? 46 सालको आन्दोलन गर्ने राजनीतिक पार्टीहरूले जे नारा लगाए, जुन ज्ञान समाजमा भित्रसम्म वितरण गर्दै गए, दलित विरुद्धको नारा त त्यहाँ, के अरे छुवाछुत भेदभाव विरुद्धको नारा त त्यहाँ पनि थियो नि।
मालेवालाहरूले एमालेवालाहरूले सबैले गरेका हुन् त, नारा त लगाएका हुन् त, गीत त गाएका हुन् त। तर त्यो जति भयो अहिले जहाँ पुग्यो भने त्यो जति ज्ञान निर्माण गरेर 46 सालको आन्दोलन हुने ठाउँसम्म समाजलाई पुर्याइयो, त्यो ज्ञान कुनै पाठ्यपुस्तकमा थियो र? त्यो पाठ्यपुस्तकभन्दा बाहिरबाट आएको ज्ञान। अनि 62-63को आन्दोलन, माओवादीको जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, कुन चाहिँ आन्दोलन यहाँको विश्वविद्यालयको पाठ्यपुस्तकको ज्ञानले निर्माण गरेको आन्दोलन हो? कुनै एउटा आन्दोलन देखाउनुहोस् मलाई जसले नेपाली समाजको राज्य सत्ता परिवर्तन गर्ने ठाउँमा पुर्यायो। त्यो सबै ज्ञान चाहिँ पाठ्यपुस्तक अथवा हाम्रो विश्वविद्यालयको ज्ञानभन्दा बाहिर निर्माण गरिएको छ। अनि जब राज्य सत्ता चलाउने बेला हुन्छ, अनि त्यो राज्य सत्ता चलाउने सचिव, अनि त्यो लोकसेवा आयोगको प्रमुख, अनि त्यो तपाईँको चाहिँ सेनाको प्रमुख, पुलिसको प्रमुख, विश्वविद्यालयको प्रमुख, भिसी के हो, उनीहरू सबै चाहिँ यस्तै विश्वविद्यालयले बनाएको पुरानो ज्ञान लिएर चलिरहेछ। अनि प्रतिक्रान्ति नभएर के हुन्छ? ज्ञान र शिक्षालाई छुट्याउनु पर्छ। त्यही भएर भनेको ज्ञान र शिक्षालाई छुट्याएन भने एउटा के कुरा प्रश्न भइसक्यो भने यस्तो यस्तो पाठ्यपुस्तकहरू हामीले पढाएका छौँ जहाँ भनिन्छ हाम्रो समाजमा सहिष्णुता छ। सहिष्णुताले रुकुम हत्याकाण्ड गराउँछ। त्यहाँ कुनै एउटा मान्छे उभिएर भन्न सक्दैन थियो 2-4 थप्पड पिटिहाल्यो, मार्न चाहिँ नमारिहाल्यो भनेर भन्न सक्दैन थियो कसैले। त्यो भन्न सक्ने चेतनाभन्दा ठुलो चेतना चाहिँ हाम्रो ठुलो जातिको मान्छेलाई, ठुलो जातिको छोरीलाई सानो जातिको केटाले आँखा लगायो भन्ने चेतना ठुलो होइन त? भने कौन सा विश्वविद्यालयको ज्ञान काम लाग्यो त्यहाँ? यही चेतनालाई जस्ताको तस्तै दोहोऱ्याउने, अघि तुला सरले भन्नुभयो जस्ताको तस्तै दोहोऱ्याउने मान्छेहरू, यही चेतना, यही पुरानो चेतना जुन चेतनाले हाम्रो समाजलाई एक पाइला अगाडि बढाएको छैन। यहाँको इतिहास डिपार्टमेन्टमा जे इतिहास पढाइन्छ त्यसले हाम्रो समाज चिन्न होइन नचिन्न मद्दत गर्छ। यहाँ समाजशास्त्रमा बल्ल अलिअलि एउटा दुईटा टेक्स्ट बुक हालिएको छ, तर त्यहाँ पनि अलिक चाहिँ तपाईँको सार्प धार बनाएर कुरा गर्न कसैले खोज्यो भने थेसिस गर्न पनि दिइँदैन। यस्तो हाम्रो विश्वविद्यालय छ जहाँ ज्ञानको निर्माण होइन, शिक्षा ट्रेनिङको निर्माण हुन्छ र त्यो ट्रेनिङले हाम्रो समाजलाई सधैँभरि पछौटे बनाइदिन्छ। हाम्रो समाजको यही जात व्यवस्थाको पुनरुत्पादन गरिरहन्छ, यही विभेदहरूको पुनरुत्पादन गरिरहन्छ, मान्छेहरूलाई एकअर्कामा जुट्न दिँदैन। अनि गीत चाहिँ हामी नेपाली महान भनेर गीत गाउन सिकाउँछ, नक्कली कुरा, सबै नक्कली कुरा सिकाउँछ जो घरभित्र पुग्ने बित्तिकै काम लाग्दैन। समाजमा विश्वविद्यालय कक्षा कोठाबाट उता चोकमा पुग्दा काम लाग्दैन, चिया पसलमा पुग्दा काम लाग्दैन। त्यस्तो ज्ञानलाई हामीले ज्ञान भनेर अनि त्यस्तो ज्ञान भएका मानिसहरूलाई विज्ञ मानेर अनि उनले चलाइदिएर उनले बनाइदिएर हाम्रो विकास हुन्छ भनेर हामीले मानेपछि दुर्भाग्यको बदलामा तपाईँलाई के प्राप्त हुन्छ? के प्राप्त हुन्छ? जे रोपे त्यही पाउने हो। रोपेको हामीले विभेद छ, घृणा प्राप्त हुनेवाला छ। रोपेको हामीले एक अर्काको बीचको उच्च नीचको व्यवस्था छ, हामीलाई असमानता प्राप्त हुनेवाला छ। रोपेको हामीले त भन्दा म ठुलो भन्ने छ, रोपेको हामीले महिला भन्दा पुरुष ठुलो भन्ने छ भने 53% जनसङ्ख्यालाई साइड लगाएर विकास प्राप्त हुँदैन, अविकासै प्राप्त हुनेवाला छ। विदेशीको 2-4वटा प्रोजेक्ट लिएर आएर ठुल्ठुला कुरा गरेको भरमा विकास हुन्थ्यो भने पञ्चायतकालमा भइसक्यो, हुनेवाला छैन। जे चिजलाई विकास भनिएको छ त्यसले हाम्रो समाज चिन्दैन, त्यसले हाम्रा मान्छे चिन्दैन, हाम्रो मान्छेको सिप चिन्दैन, श्रम चिन्दैन, शिल्प चिन्दैन। युनिभर्सिटीबाट पढ्ने बित्तिकै तपाईँ श्रमभन्दा माथि उठ्नुभयो होइन त? तपाईँ हामी सबै श्रम गऱ्यो भने लाज हुन्छ, त्यही होइन त हामीलाई सिकाएको। कृषि गऱ्यो भने लाज हुन्छ, त्यही होइन त हामीलाई सिकाएको। कृषिको हाकिम हुन चाहिँ मजा आउँछ, तर कृषक हुन चाहिँ लाज हुन्छ, त्यही होइन त सिकाएको। अनि 53% जमिन बाँझो भयो। अहिले अब विदेशबाट खानेकुरा ल्याएर किनेर अब रेमिटेन्स पनि नआउने, खानेकुरा पनि किन्न नसक्ने अवस्था हुने भने के खाएर बाँच्ने भन्ने स्थिति भएपछि अहिले कृषि भन्न थाल्यो। त्यो कृषि भनेको पनि नक्कली कुरा हो भने त्यो पनि बुझ्नु होला। कृषकलाई, किसानलाई, श्रम गर्नेलाई, शिल्पीलाई दलित भनेको को? मधेसी भनेको को? जनजाति भनेको अधिकांश कृषक होइन, महिला भनेको को? अधिकांश कृषक शिल्पी होइन, जसले सिपको काम गर्छ, जसले श्रमको काम गर्छ, जसले समाजमा जीवन उत्पादन गर्छ। गफ गर्ने म जस्तो मान्छे चाहिँ ठुलो हुने, श्रम गरेर जीवन उत्पादन गर्ने मान्छे चाहिँ सानो हुने, यही होइन हामीलाई सिकाएको। हामी
को छ यहाँ कस्तो हुन्छ भने युग पाठकले गएर अहिले 5 कट्ठा जमिन कतै लिजमा लिएर यसो 2-4 खेती गरे जस्तो गर्यो भने पत्रिकामा न्युज हुन्छ। साँच्चीकै किसानहरू सधैँ खेती गरेर न्युज हुन्छ भने चाहिँ हामीले कृषिलाई कति हेला गराएर छौँ। गीत गाउने दलितहरू, वादीहरू, गीत गाउने, सङ्गीत गर्ने उनीहरूले, बाजा बजाउने उनीहरूले, त्यही सङ्गीत गर्ने बाजा बजाउने मान्छेले पुस्तौँ पुस्ता त्यो सङ्गीत गीत बाजाको सिप बाजाको ज्ञान सबै थोक लिएर आउँदा उसको ज्ञानलाई ज्ञानै नमान्नु, उसको ज्ञान ज्ञानै भएन, ऊ अछुत भयो। एउटा बाहुनले अहिले रेकर्ड गर्ने टाइममा आएर गीत गायो भने ऊ चाहिँ छुट भइरह्यो। ऊ पनि त अछुत हुनुपर्ने गीत गाएपछि। यो जुन सफ्टवेयर छ नि, यो सफ्टवेयरले विकास हुन दिनेवाला छैन। यसले विभेद मात्र निर्माण गर्नेवाला छ। यसले के भने नक्कली कुरा गर्नुहुन्छ। तपाईँको जग्गा इन्डियाले खाइरहेछ, चुच्चो नक्सा निकालेर यहाँ सबै त्यो पार लगाइयो भनेर हल्ला। यो 200 वर्ष त्यो जग्गा फिर्ता ल्याएछन् भने म कान काटेर फाल्छु। 200 वर्ष चुच्चो नक्सा निकालेर के को लागि निकालेको भन्दा आफ्ना नालायकी छोप्न, आफ्ना असफलता छोप्न। रुकुममा हत्याकाण्ड हुन्छ, यो दलित गैर दलितको बिचको यस्तो हत्याकाण्ड भयो, गैर दलितहरूले गरे, अब हामी सजाय दिलाएर यस्तो नजिर स्थापित गर्छौँ कि भविष्यमा हामीले चाहिँ 63 सालमा चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको अब हामी लागू गर्छौँ भन्नुपर्ने ठाउँमा बसेका मान्छेहरू भवितव्य हो। त्यही ज्ञान होइन हामीले उत्पादन गरेको विश्वविद्यालयबाट। त्यही भन्ने मान्छेहरू हार्वर्डका पिएचडीहरू छन्। त्यही होइन, सबै सिस्टम त एउटै हो नि। विश्वविद्यालयको सिस्टम त अमेरिकादेखि यहाँसम्म उयो हो। उहाँ ट्रम्प र यहाँ केपी ओली बनाउने ज्ञान एउटै होइन र? उस्तै मूर्ख मान्छे उत्पादन गरेर उस्तै ज्ञान त हो। यो चिजलाई हामीले च्यालेन्ज नगर्ने हो, यो चिजलाई हामीले प्रतिरोध नगर्ने हो र नयाँ प्रणाली निर्माण गर्नको लागि सबभन्दा पहिला हाम्रो ज्ञानको, हामीलाई यहाँ जे आजसम्म पढाइएको छ, जे महान हो भनेर त्यो चुच्चो नक्कली नक्सालाई नक्सा मात्रै बनाएर नक्कली कुरा गरेर फुर्ती झार्ने जुन छ, यो नक्कली कुरामा हामी महान भयौँ भने गर्व गर्नुपर्छ अरे भनेर जसरी नक्कली कुरालाई गर्व गर्न सिकाइएको छ र मान्छे चाहिँ यहाँ अडिँदै नअडिने भिसा लगाइदियो भने सबै मान्छे खाली गरेर जाने मुलुक धरती चाहिँ त्यस्तो बनाउने, अनि नक्कली कुरामा अभिमान गर्न सिकाउने, नक्कली कुरामा अभिमान गर्न चाहिँ नाटक गर्न सिकाउने जुन हाम्रो त्यो चेतना, जुन सफ्टवेयर छ नि, यो सफ्टवेयर नबदल्नेसम्म बाँकी कुरा हुनेवाला छैन। त्यसकारण यो आजको यो साथीहरूले यहाँ गर्नुभएको जमघट या कहीँ पनि भइरहेको प्रतिरोध, पहिलो कुरा आजसम्म हाम्रो राज्य सत्ताले चलाइआएको, चाहे त्यो इतिहासको होस्, चाहे त्यो विकासको होस्, चाहे त्यो हामी कहाँ के अरे समभाव छ, हाम्रोमा सद्भाव छ भन्ने नाटकको होस्, यो सबै चिज बदल्ने नयाँ ज्ञान हामीलाई चाहिएको छ। त्यहाँबाट हाम्रो प्रतिरोधको सुरुवात गरेनौँ भने यो चक्रले घुमे हामी नै पनि बुढो हुन लागिसक्यौँ। अब अर्को पुस्ता, तपाईँहरूको नयाँ पुस्ता पनि उसै गरी बुढो भएर जान्छ हेर्नुहोस्। त्यसकारण नक्कली कुरामा नलागिकन सक्कली कुरा खोज्नेतिर लागौँ। अहिलेलाई यति नै भने, धन्यवाद।